यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। महानगर र उपमहानगरको उम्मेद्वार टुङ्गो लगाउन काङ्ग्रेसको 2 बजे बैठक बस्दै नेकपा एमालेको 3 बजे। महानगरमा मेयरका उम्मेद्वार छान्दै एमाले काङ्ग्रेस। जिल्लाहरूको रिपोर्ट सुन्दा खासै उत्साहित हुने स्थिति देखिएन, माधव कुमार नेपालको भनाई। भागभण्डा काङ्ग्रेस स्थानीय नेता कार्यकर्तामा असन्तुष्ट, कतै सामूहिक राजीनामा कतै निर्णय सच्चाउन दबाव। देउबा दोधारमा नेकपा माओवादी केन्द्रले हारे प्रतिगमनको जित हुन्छ, जिते सत्यको जित हुने प्रचण्डको भनाई। सिन्धुपाल्चोकमा काङ्ग्रेसले एमालेसँग गठबन्धन गर्न लागेको आरोप, सल्यानमा माओवादी एक्लै चुनाव लड्ने। सत्तारूढ गठबन्धनको धमाधम, साझा उम्मेद्वार टुङ्गाउँदै एमाले घोषणा पत्र सहित चुनावी मैदानमा उत्रियो। एकाएक फायर भए एमाले अध्यक्ष केपी शर्मा ओली। देउबाको गिरी जिल्लामा गठबन्धनबीच सहमति हुन नसक्दा केन्द्रमा पठाइयो। चितवन काङ्ग्रेस सभापतिको कार्यकक्षमा माओवादीलाई मेयर छाडेको भन्दै कार्यालयमै तालाबन्दी। सयौंको संख्यामा प्रहरी परिचालन, मचियो खैला बैला। पोखरामा नै एकीकृत समाजवादीलाई मेयर दिएको भन्दै पोखरामा पनि लगाइयो ताला। र भर्खरै घट्यो निकै डरलाग्दो घटना, घटनास्थलमै 4 जनाको मृत्यु, 3 जना बालबालिका। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि दिनु छ के भन्न चाहनु छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन नजिकैसँगै तपाईँको यतिखेरको भोट कुन पार्टी र कुन नेतालाई दिँदै हुनुहुन्छ तल कमेन्ट बक्समा अवश्य पनि राख्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्तारूढ नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले महानगर र उपमहानगरपालिकाको मेयर तथा उपमेयरको टुङ्गो लगाउनका लागि बैठक आह्वान गरेका छन्। आगामी 30 वैशाखमा हुन गइरहेको स्थानीय तहको निर्वाचनका लागि काङ्ग्रेसले अपराह्न 2 बजे केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ भने नेकपा एमाले पनि सचिवालय बैठक बोलाएको छ। नेपाली काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार 2 बजे अपराह्न बैठकमा उपस्थित हुनका लागि पदाधिकारी सबैलाई बोलाइएको छ भने नेकपा एमाले अपराह्न 3 बजे बालकोट स्थित अध्यक्ष केपी शर्मा ओलीको निवास सचिवालयमा बोलाइएको छ। मुलुकका 6 वटा महानगर र 11 वटा उपमहानगरका मेयर र उपमेयरको जिम्मेवारी आजै टुङ्गो लगाएर निर्वाचन आयोगको कार्यतालिका अनुसार भोलिदेखि उम्मेद्वार मनोनय प्रक्रिया सुरु हुने भएको छ। दर्शकवृन्द, त्यसै गरी यता भने भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वार नेकपा माओवादी केन्द्रलाई छाडेकोमा असन्तुष्ट जनाउँदै चितवन काङ्ग्रेसका नेता कार्यकर्ताले सभापतिको कार्यकक्षमा तालाबन्दी गरेका छन्। असन्तुष्ट पक्षले जिल्ला सभापति राजेश्वर खनालको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। भरतपुरको मेयरमा माओवादी केन्द्र र उपमेयरमा काङ्ग्रेसबाट उम्मेद्वार पठाउने गरी सत्ता गठबन्धनमा निर्णय भएपछि जिल्ला तहका नेता कार्यकर्ताहरू आक्रोशित भएका छन्। यससँगै जिल्ला सभापति पनि महानगरको मेयर नछाड्ने पक्षमा थिए। गठबन्धनको निर्णय भएपछि खनालले केन्द्रीय परिपत्र विपरीत गतिविधि नगर्न नेता कार्यकर्तालाई आग्रह गरेका थिए। त्यसपछि झनै रुष्ट बनेका काङ्ग्रेस केन्द्रीय सदस्य टेकप्रसाद गुरुङ, दिनेश कोइराला, पूर्व सांसद जगन्नाथ पौडेल लगायतका नेताहरूले सभापति खनालको कार्यकक्षमा तालाबन्दी गरे हुन्। जिल्ला पार्टी कार्यालयमा भएको भेला प्रस्ताव उनीहरूले तालाबन्दी गरेका छन्। भरतपुरको मेयरमा गठबन्धनका तर्फबाट माओवादीकी रेणु दाहालले पुनः उम्मेद्वार दिने भएकी छन्। त्यसका लागि उनले मेयरको पदबाट राजीनामा समेत दिएकी छिन्। उनले उपमेयर पार्वती शाह ठाकुरी समक्ष राजीनामा दिएकी हुन्। रेणु दाहालले रोकचिन्हबाट चुनाव लड्ने हो भने छलफल गर्न सकिने पूर्व सांसद पौडेलले बताएका छन्। जिल्ला सभापतिको कार्यकक्षमा तालाबन्दी गर्दा काङ्ग्रेस महासचिव समिति सदस्य मीना खरेल, जिल्ला सह सचिव गोपाल दराई लगायतका नेता कार्यकर्ताले तालाबन्दी गरेका हुन्। त्यसगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई जनताबाट टाढा बनाउन गठबन्धनले भरम छोडिरहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा हिजो शुक्रबार ललितपुरमा एमाले आयोजना गरेको नयाँ पार्टीको
पार्टी कार्यालयको उद्घाटन घोषणा पत्र सार्वजनिक तथा कम्युनिस्ट योद्धा सम्मान कार्यक्रममा ओलीले आफूले गरेका भ्रष्टाचार अनियमितताका लगायतका कामहरूको दोष लगाएर एमालेलाई जनताबाट टाढा बनाउन गठबन्धनले भरम छोडिरहेको बताएका हुन्। उनले जति नै भरम फैलाए पनि अब तिनै तहको सरकारमा एमाले आउने ठोकुवा गरेका छन्। त्यस्तै ओलीले मुलुकमा विकासको लहरलाई अगाडि बढाउनका लागि पनि तिनै तहको चुनावमा एमालेलाई जिताउनु पर्ने धारणा राखेका छन्। यसअघि आफू नेतृत्वको सरकारले सुरु गरेको विकासका आयोजनाहरूलाई वर्तमान सरकारले अलपत्र पारेको उनको भनाइ छ। उनले नेकपा एमाले जनताको मनमा बसेको पार्टी भएको भन्दै एमालेको शक्तिलाई कमजोर नसोच्न चेताउने समेत दिएका छन्। उनले 91 सालमा स्थापना भएको प्रज्ञा परिषदको उत्तराधिकारी एवं पनि नेकपा एमाले नै भएको बताएका छन्। उनले पवित्र मनका साथ देशभक्तिको भावना अनुरूप घोषणा पत्रमा उल्लेख विषयलाई कारण गर्ने धारणा राखेका छन्। साथै नेकपा एमाले आफ्नो घोषणा पत्रमा शिक्षा सुधारको विषयलाई प्राथमिकता दिएको छ। त्यस्तै स्वास्थ्य खानेपानी र सरसफाई ऊर्जाको विषयलाई नेकपा एमाले घोषणा पत्रमा समेटेको छ भने योजनाबद्ध सहरी विकास, विकसित पालिका, सुरक्षित आवास, औद्योगिकरण र आर्थिक वृद्धि, स्वदेशमै रोजगारी सम्मान कार्यक्रम लगायत विषय पनि घोषणा पत्रमा उल्लेख गरिएको छ। सत्र बुद्धि कार्यक्रम सहित चुनावी घोषणा पत्रमा गठबन्धन दिशाहीन भएको र देशको चौतर्फी सङ्कट देखिएको भन्दै स्थानीय तह निर्वाचनमा नेकपा एमालेको विकल्प नरहेको दावी गरिएको छ। नेकपा एमाले मुलुकका अधिकांश पालिकामा आफ्ना तर्फबाट स्थानीय तहको निर्वाचनका लागि प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। नेकपा एमालेको थापाथली स्थित केन्द्रीय कार्यालय पनि शुक्रबारबाटै ललितपुरको च्यासलको तुलसीलाल स्मृति भवनमा स्थानान्तरण गरिएको छ। दर्शुमानुभाव त्यसैगरी लुम्बिनी प्रदेशको राजधानी रहेको बुटोल उपमहानगरपालिकाको निर्वाचनमा मुख्य दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्रतिष्ठाको विषय बनाएका छन्। 2074 निर्वाचनमा एमाले जितेको बुटोलको विरासत बचाउन एमाले अन्तिम कसरत गरिरहेको छ। उता गठबन्धनबाटै बुटोलको प्रमुख पद पाएको नेपाली काङ्ग्रेस एमाले किल्ला तोड्ने दाउमा छ, तर दुवै दललाई आआफ्नो चुनौती भने सँगसँगै रहेको छ। नेकपा एमालेलाई गठबन्धनको त्रास छ भने एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाज वादीले बुटुलको विरासत जोगाउने चुनौती दिइरहेका छन्। गठबन्धनका दलहरू नेपाली काङ्ग्रेस, नेकपा, माओवादी, एकीकृत समाजवादी र जनता समाजवादीको गठबन्धनलाई चिरेर बुटोलमा नतिजा दोहोऱ्याउने दाउमा रहेको एमाले उम्मेद्वार छनौटलाई अन्तिम रूप दिन बाँकी छ। मजबुत गठबन्धन बनाएसँगै एकीकृत समाजवादीले काट्ने भोटले नतिजा तलमाथि हुने आकलन गरिएको छ। 2394 मतले चुनाव जितेको नेकपा एमाले बुटुलको नतिजा आफ्नो पक्षमा पार्न आक्रमक चुनावी शैली अपनाउने तयारी अगाडि बढाएको छ। त्यसो त गठबन्धनबाट बुटोलमा मेयर पाएको काङ्ग्रेस आन्तरिक विवादमा फँसेको छ। एकीकृत समाजवादीलाई उपमेयर दिएर चुनावी मैदानमा उत्रिने अन्तिम तयारीमा रहेको काङ्ग्रेसलाई पार्टीका क्षेत्रीय सभापति हरि लम्सालको राजीनामादेखि नगर सभापति खेलराज पाण्डेको एकल सिफारिसले टाउको दुखाइको विषय बनेको छ। टिकट कसलाई दिने भन्ने विषय नटुङ्गिँदै काङ्ग्रेसको आन्तरिक विवाद सतहमा आएको छ, जसका कारण पनि काङ्ग्रेसलाई बुटोलको चुनावी परिणामले झस्काएको छ। बुटोल नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलको निर्वाचन क्षेत्र तथा गृहनगर हो। सोही कारण एमालेलाई पनि बुटोल प्रतिष्ठाको विषय बनेको छ। बुटोल उपमहानगरपालिकाले मेयरको उम्मेद्वार सिफारिस गर्ने क्रममा नगर सभापति खेलराज पाण्डेको मात्र नाम सिफारिस गर्यो, त्यसकारण पनि काङ्ग्रेस विरासत जोगाउन लागि परेको छ। दर्शुमानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। जुम्लाको तिला गाउँपालिका 3 सार्की बाडामा आगलागी हुँदा एकै घरका 3 सहित 4 मृत्यु भएको छ। मृत्यु हुनेमा 14 तिर्सना सार्की, 11 अनु सार्की, 3 दर्शना सार्की र 1 दिपेश सार्कीको मृत्यु भएको हो। स्थानीय मानसिंह सार्कीको घरमा शुक्रबार राति भीषण आगो लागि 11:20 आगो लागि भएको थियो। मृत्यु हुनेहरूमा 3 मानसिंहका छोराछोरी हुन्। 14 तिर्सना भने मानसिंह सार्कीकी भान्जी हुन्। 4 अघि उनी मामाको घरमा आएकी थिइन्। मृतक सवालले सबैलाई कडाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा पठाइएको छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। कसरी आगलागी भयो भन्नेबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी
प्रमुख डीएसपी नरेन्द्र चन्दले जानकारी दिएका छन्। आगलागीले तीन तले घरको दुई तला पूर्ण रूपमा नष्ट भएको र प्रहरीले जनाएको छ। सदरमुकाम खलङ्गादेखि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली घटनास्थलमा पुगेर आगो नियन्त्रणमा लिएको थियो। मानसिंहको परिवार राति कामको लागि घर बाहिर निस्केको र घर फर्कदा आगो लागेर घर जलिरहेको देखेर प्रहरीले निभाएको थियो। घटनापछि मानसिंह सार्की, फागुनी सार्की र मानसिंहकी बहिनी रञ्चुकली सार्की बेहोस अवस्थामा रहेका छन्। अहिलेसम्म उनीहरूको होस आएको छैन।